उद्घाटन भयो त ताली बजाउँ ताली सुरेन्द्र आज पाण्डेजीबाट यो प्रशासन केन्द्रको औपचारिक रूपमा उद्घाटन भएको छ भइरहेको छ अब हामी लगत्तै औपचारिक कार्यक्रमतर्फ लाग्दैछौँ प्रमुख अतिथि सुरेन्द्र राज पाण्डेज्यूको उपस्थिति भइसकेको छ अहिले उपस्थित महानुभावहरू सफा मध्यबिन्दु सभ्य नगरवासी भन्ने ध्येयका साथ सुरुवात गरेको यस सरसफाइ प्रवर्धन कार्यक्रमको हामी आज औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रममा हामी जुटिरहेका छौँ र यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यस सरसफाइ प्रवर्धन तथा जैविक वन उत्पादन केन्द्रको औपचारिक समुद्घाटन कार्यक्रमको र सबै उपस्थित महानुभावहरूको यसमा सहभागिताको लागि अनुरोध गर्दछु। प्रमुख अतिथि सुरेन्द्र राज पाण्डेज्यू यहाँ मुख्यमन्त्रीजीले यता हेरिदिनु पऱ्यो एकचोटि मुख्यमन्त्री यता हेरिदिनु पऱ्यो मुख्यमन्त्रीज्यू यता हेर यता हेर उद्घाटन भयो ताली बजाउँ ताली सुरेन्द्र आज पाण्डेज्यूबाट यो प्रशासन केन्द्रको औपचारिक रूपमा उद्घाटन भएको छ यहाँबाट अगाडि बढाउनु त्यहाँबाट माथि जाने त्यहाँबाट तल झर्ने यता बाहिर भएको मलहरू सम्म यसको एग्रिमेन्ट गर्ने समय छ
कृषि सम्बन्धी कार्यक्रम छ मध्यवित्त नगरपालिकाको, यो यसपटक पनि सेलेक्सन भएको छ। यसको लागि पनि म यहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु। र कुनै पनि नगरपालिका जसले नयाँ प्रवर्धनयुक्त काम गर्छ, विशेष गरेर उत्पादनमा जोड्ने कामहरू, त्यसलाई प्राथमिकतामा राखेर हामीले यो नवप्रवर्तन कार्यक्रम चाहिँ सुरु गरेको हो। यो वर्ष 18 पालिकाहरूले यो कार्यक्रम अन्तर्गत साझेदारी गर्नेछन्। प्रदेश सरकारको झन्डै 15 करोड रुपियाँ यसमा लगानी भएको छ यो वर्षको लागि। विगतमा पनि त्यही रेसियोमा चाहिँ नि, गत वर्ष त हामीले 22 करोड रुपियाँ यसको लागि छुट्याएका थियौँ, तर गत वर्ष पनि जम्मा 16 करोड रुपियाँ मात्रै यसमा खर्च गर्न सकियो। किनकि कतिपय पालिकाहरू जसले चाहिँ नि यसमा सेलेक्सन हुनुभयो तर त्यसलाई कार्यान्वयनमा लैजान सक्नु भएन। तर मध्यबिन्दु नगरपालिकाले आफू सेलेक्सनमा परिसकेको दुईवटै कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न पनि गराएको छ र यो वर्षको कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न गराउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले यो जुन सरसफाइ प्रबन्धन तथा जैविक मल उत्पादन केन्द्र सञ्चालनमा आएको छ, आफ्नो नगरलाई सफा राख्ने कुरा अहिले हेर्दाखेरि भन्नुभयो है 100 रुपियाँ र 80 रुपियाँ हामी चाहिँ लिन्छौँ भनेर, त्यो दिनेमा मैले यहाँ सुनिरहेको छु कुरा कि त्यो दिनेमा पनि खासै हाम्रो चाहिँ धेरै सहयोग प्राप्त भइरहेको छैन, नगरवासीहरूको त्यति चासो व्यक्त गरिरहनु भएको छैन भन्ने कुरा हामीले सुन्यौँ। अहिले झट्ट हेर्दाखेरि 100 रुपियाँ भने जस्तो पनि लाग्ला, 80 रुपियाँ भने जस्तो पनि लाग्ला, तर यसको दूरगामी असर छ। तपाईँ हाम्रो जुन जैविक विविधता छ र अहिले जुन चाहिँ नि संसारभर, हामी कहाँ मात्र होइन संसारभरि नै यो क्लाइमेट चाहिँ जलवायु परिवर्तनको असरले गर्दाखेरि धेरै चाहिँ नि रोगहरू, महामारीहरू हामीले जुन खेप्नु परिरहेको छ, समयमै हामीले यो क्लाइमेट चेन्जलाई रोक्नको लागि काम गर्नुपर्ने आवश्यक छ र स्वस्थ भविष्यको लागि अहिलेदेखि नै हामीले फोहोरको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। आज हामी 100 रुपियाँ 80 रुपियाँको लागि कचकच तथा गनगन गऱ्यौँ भने अथवा त्यसलाई बढ्यौँ भन्ने सोच्यौँ भने भोलि यही फोहोर व्यवस्थापन नभएको कारणले निम्ति नै रोगहरूबाट 100 होइन 1000 रुपियाँ तिरेर पनि हामीले आफ्नो उपचार गराउन नसक्ने अवस्था रहन्छ। त्यसैले यो सरसफाइलाई केन्द्र मानेर जुन चाहिँ नि कार्यक्रम यहाँहरूले मध्यबिन्दु नगरपालिकाले सुरु गरेको छ, म सबै मध्यबिन्दु नगरपालिकाका आम जनतालाई आह्वान गर्न चाहन्छु। हामी सबैको कर्तव्य हो कि हाम्रो आफ्नो घर, आँगन, आफ्नो बस्ती सफाइका साथ राख्ने हाम्रो पनि कर्तव्य हो। यसमा नगरपालिकाको कार्यक्रममा आफूले पनि सहभागी भएर भोलिको भविष्यलाई समेत हेरेर यो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ र सबैको साथ र सहयोग नगरपालिकाले प्राप्त गर्नेछ भन्ने पनि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। सुरुमा लगानी अलिक धेरै छ तर योलाई राम्ररी चलाउन सकेर गइसकेपछि त्यसैबाट हामीले बेनिफिट, हामीले गरेको लगानीको प्रतिफल पनि हामीले निकाल्न सक्ने यो कार्यक्रम छ। एकातिर फोहोरको व्यवस्थापन हुन्छ भने अर्कोतिर त्यसबाट निस्किने मलबाट हामीले आम्दानी पनि लिन सक्छौँ। त्यसैले यो नवप्रवर्तन कार्यक्रम मध्येको यो उत्कृष्ट कार्यक्रम पनि छ। मलाई मेयर साहबले धेरै पहिलादेखि यो अवलोकन गर्नुको लागि, यसको उद्घाटनको लागि बोलाइरहनु भएको थियो तर समय मिलेको थिएन। अहिले समय पनि मिल्यो, मलाई आफैलाई पनि यो नयाँ कार्यक्रम कस्तो रहेछ भनेर हेर्ने एउटा चाहिँ नि मौका पनि मिल्यो र यही अनुसार हामीले अन्य ठाउँहरूमा पनि फोहोर व्यवस्थापनको लागि एउटा नमुना यो कामको रूपमा यहाँबाट थालनी भइसकेपछि हाम्रो प्रदेशका अन्य पालिकाहरूमा पनि यसलाई चाहिँ विस्तार गर्न सकिने सम्भावना चाहिँ मैले देखेको छु अहिले आएर यहाँ अवलोकन भइसकेको छ। त्यसैले यो तपाईँ हामीले जागरुकताका साथ फोहोरको व्यवस्थापनमा हामी लागेनौँ भने मैले अघि नै भने भोलिको हाम्रो
रोगको कारण पनि यही पनि छ र अर्को चाहिँ नि जुन चाहिँ नि यो प्रदूषण यसबाट निन्दित छ त्यसको असर पनि हामीले भोग्नुपर्छ। त्यसैले शरीर सबैजना चाहिँ यसमा शरीर भएर यसलाई सफल पार्नु होला मैले पनि भन्न चाहन्छु। म अब लामो कुरा यहाँ गर्दिनँ किनकि नगरपालिकामै अर्को कार्यक्रम छ केही समयपछि, अन्य विकास निर्माणका कुराहरू, प्रदेशका रणनीतिका कुराहरू, राष्ट्रिय राजनीतिका केही कुराहरू म चाहिँ अर्को कार्यक्रममा आफ्ना भनाइहरू राख्नेछु। तपाईँहरू यहाँ जो चाहिँ यसमा आउनुभयो, शरीर हुनुभयो, हेर्नुभयो, देख्नुभयो कि यसलाई अब सफलतातिर लैजाने मध्यवित्त नगरपालिका